नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर स्थानीय तहले बजेट बनाउनु पर्छ भन्ने सन्दर्भमा स्थानीय तहले अब कसरी बजेट बनाउने भन्ने धेरै अन्यलता थियो। त्यो अन्यलतालाई संघीय कानून नबनेसम्मको लागि अहिले हामीले संघीय मान्यता स्थान विकास मन्त्रालयले एउटा फर्मेट डेभलप गरिदिएका छौँ, एउटा कार्यविधि बनाइदिएका छौँ र त्यसमा रहेर एउटा दिग्दर्शन बनाइदिएका छौँ। त्यो दिग्दर्शन चाहिँ अब एकदम त्यो त्यसलाई फलो गरेर स्थानीय तहहरूले आफ्नो आवश्यकता, आफ्नो प्राथमिकता, केन्द्रीय सरकारको प्राथमिकता छ, त्यसपछि अर्थ मन्त्रालयको मार्गदर्शन छ, त्यसपछि गएर विभिन्न विषयगत मन्त्रालयहरूबाट चाहिँ बजेट तथा कार्यक्रमहरू समेत चाहिँ नेपालको बजेटको उसमा आइसकेको र स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत र वित्तीय समानीकरणको शीर्षकमा गएका र कतिपय कुरा चाहिँ वित्तीय उसमा चाहिँ सशर्त अनुदानको रूपमा चाहिँ स्थानीय तहमा बजेट गइसकेको सन्दर्भलाई लिएर हामीले यसलाई समग्रतामा लिएर एउटा बजेटको एउटा खाका तयार पार्ने एउटा सेड्युल बनाएका छौँ, त्यही टेम्प्लेट बनाएका छौँ। त्यहीभित्र चाहिँ उहाँहरूले बजेटलाई चाहिँ क्रमशः त्यसलाई चाहिँ यो वर्ष चाहिँ निर्माण गर्नुहुन्छ र त्यो निर्माण गरिसकेपछि त्यसलाई चाहिँ एउटा कार्यक्रम बनाएर लागू गर्नुहुन्छ। स्रोत अनुमान समिति भने दुईवटा अलग अलग निर्वाचित प्रतिनिधिहरूको एउटा समिति बनाइदिएको छ। त्यसले एउटा के हो भने एउटा राजस्व परामर्श समितिले उसको त्यो क्षेत्रभित्र आफ्नो स्थानीय तहको क्षेत्रभित्र कति राजस्व परिचालन गर्न सक्छ, राजस्वको दायरहरू के हो, राजस्वको करका क्षेत्रहरू के हुन्छन्, दरहरू कसरी हुनसक्छन्, कतिसम्म चाहिँ पब्लिकले चाहिँ तिर्न सक्छ, कतिसम्म कर लाउने न्यायचित हुन्छ भनेर एउटा त्यसको परामर्श दिने एउटा समिति छ भने अर्को चाहिँ स्रोत अनुमान समिति भनेको राजस्वबाट कति पैसा आउँछ, सङ्घीय सरकारहरूबाट कति पैसा आउँछ, कति रङ्गो चाहिँ अनुदान आउँछ भन्ने कुराहरू अनुमान गर्ने अर्को समिति छ। त्यसले चाहिँ अलिकति के हिसाब गर्नु पऱ्यो भने अब हामीसँग हिजोको स्थानीय निकायको जस्तो मात्र बजेट होइन, अब स्थानीय तहको बजेट आइसकेपछि अब चाहिँ त्यसमा चाहिँ हिसाब के गर्नु पऱ्यो भने शिक्षाको हाम्रो जिम्मेवारी कति थपिँदैछ, कृषिमा हाम्रो जिम्मेवारी कति थपिन्छ, पशुपक्षीको क्षेत्रमा कति जिम्मेवारी थपिँदैछ, अब भौतिक पूर्वाधारमा सडकमा खानेपानीमा सिँचाइमा नदी नियन्त्रणमा त्यसपछि वनको क्षेत्रमा कति जिम्मेवारी थपिँदैछ, महिला विकास कार्यक्रमदेखि लिएर विभिन्न क्षेत्रमा जिम्मेवारी कति थपिँदैछ त्यो हेर्नु पऱ्यो। जिम्मेवारी सँगसँगै त्यहाँबाट आएको म्यान पावरको व्यवस्थापनको कुरा हेर्नु पऱ्यो। त्यसपछि सँगसँगै त्यसमा वित्तीय रूप पैसा पनि आउँछ किनभने तल भत्ताहरू सबै तिनीबाट आउँछ कि त्यसको पनि हिसाब गर्नलाई स्रोत अनुदान समिति गठन गर्नेछ। त्यही हुनाले अलिकति यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भने भोलिको दिनमा हाम्रो प्रोजेक्सनहरू हाम्रो बजेटका प्रक्षेपणहरू सही हुन सक्दैन। अहिले पनि शिक्षामा केही पैसा थपेर आउँदैछन्, विशेष गरेर 10+2 शिक्षकको अहिले पनि हिसाब गरेर पैसा त्यहाँ गइसकेको छैन। त्यसपछि गएर विद्यालयका पूर्वाधारको क्षेत्रमा थप पैसाहरू आउँदैछ, केही थपिने सक्ने सम्भावना छ। त्यसपछि गएर हाम्रो नेपाल सरकारले उपलब्ध गराउने 4 ग्रान्टमध्येमा जम्मा 2 मात्रै गएको छ, थप 2 उसमा ग्रान्टमा चाहिँ थप उसमा चाहिँ पैसा त्यसमा पनि आउनसक्छ।